विद्यार्थी भाइ बहिनीहरू नमस्ते। यहाँहरू सबैलाई आजको मेरो यस कक्षामा स्वागत गर्दछु र आज म तपाईहरुसँग यो सामाजिक शिक्षा सामाजिक अध्ययन विषय अन्तर्गत संघीय शासन प्रणालीमा संघीय व्यवस्थापिका को बारेमा केही छलफल गर्न गइरहेको छु र यसभन्दा अगाडिका क्लासहरुमा हामीले संघीय व्यवस्थाका बारेमा कुरा गरेका थियौं र राज्यका तीनवटा प्रमुख अंगहरुका पनि हामीले कुरा गरेका थियौं र आज हामी त्यसै अन्तर्गत यो व्यवस्थापिका संघीय व्यवस्थापिकाको बारेमा छलफल गर्नेछौं। र अस्ति नै हामीले कुरा गरिसकेका छौं कि राज्यका तीनवटा अंगहरु व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका महत्त्वपूर्ण अंगहरु हुन् जुन एक अर्कालाई नियामकको रूपमा पनि काम गर्दछन् र राज्यका महत्त्वपूर्ण कार्यहरु यिनीहरुले सञ्चालन गरिराखेको हुन्छ। विशेष गरेर यो प्रजातान्त्रिक व्यवस्थामा व्यवस्थापिका संसदको महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने कुरो पनि हामीले यसभन्दा अगाडिका च्याप्टरहरुमा चर्चा गरेका थियौं। अब अलिकता मैले त्यही कुरोलाई फेरि पुनः दोहोर्याए। लेजिस्लेचर जसलाई हामीले व्यवस्थापिका भनेर भन्दछौं र व्यवस्थापिकाको मुख्य कार्य के हो त भन्ने कुरामा यसलाई हामी सबैले एउटा कानुन बनाउने, कानुनलाई अध्यावधिक गर्ने, संशोधन गर्ने सरकारको प्रमुख अंगका रूपमा हामीले बुझ्ने गरेका छौं। विशेष गरेर प्रजातान्त्रिक मुलुकहरुमा यो सबैभन्दा जहाँ विधिको शासन चल्दछ यो पार्लियामेन्ट भनेर पनि भन्ने गरिन्छ। यो महत्त्वपूर्ण एउटा अंग हो। हामीले संसारभर दुई प्रकारका लेजिस्लेचरहरु भेट्ने गरेका छौं जुन चाहिँ नि एउटा मात्रै संसद भएको युनिक्रेमल भनेर भन्छौं, अर्को एउटा सदन भनौं न एउटा दुईवटा सदन भएको अथवा दुई सदनात्मक व्यवस्था भनेर भन्ने गरिन्छ र हाम्रो देशको सन्दर्भमा नेपालमा चाहिँ दुई सदनात्मक व्यवस्थापिका रहेको मैले जानकारी गराउन चाहन्छु। त्यो दुईवटा व्यवस्थापिकाहरूलाई हामी प्रतिनिधि सभा हाउस अफ रिप्रेजेन्टेटिभ कसैले त्यसलाई तल्लो सभा पनि भन्ने गर्दछन् र अर्को राष्ट्रिय सभा नेशनल एसेम्ब्ली अथवा माथिल्लो सभा पनि भन्ने गरिन्छ। अब भाइ बहिनीहरू यो मैले अघि नै यहाँ उल्लेख गरिसके यो नेपाल अधिराज्यको संविधान 2072 मा भाग 8 मा यसको बारेमा चाहिँ व्याख्या गरिएको छ र म यहाँ एउटा तस्बिर देखाउन चाहन्छु। यो हाम्रो देशको संघीय संसदको तस्बिर हो। यो माथि तपाईले देखिराख्नु भएको भवन चाहिँ प्रतिनिधि सभाको भवन हो र प्रतिनिधि सभामा हाम्रो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले सम्बोधन गरिराख्नु भएको एउटा चित्र यहाँ देखाइएको छ भने यतातिर हाम्रा माननीय सभासदज्यूहरू यसमा सहभागी भइराख्नु भएको छ उहाँहरूको अधिवेशनमा। अब त्यसै गरेर हाम्रो पाठको उद्देश्य अनुसार यो यसको चाहिँ संरचना कस्तो प्रकारको हुन्छ भन्ने हामी यहाँ छलफल गर्न गइरहेको छौं। कम्पोजिसन अफ हाउस अफ रिप्रेजेन्टेटिभ्स
विशेष गरेर प्रतिनिधि सभामा दुईटा सभा हामीले राष्ट्रिय सभा र प्रतिनिधि सभाको कुरा गर्दा म प्रतिनिधि सभाको कुरा गरिराखेको छु। प्रतिनिधि सभामा जम्मा 275 जना सदस्यहरू हुन्छन् भन्ने कुरो हामीले पहिले पढेका थियौं र हाम्रो यो संविधानमा यो व्यवस्था गरिएको छ। 275 सदस्यीय एउटा हाम्रो प्रतिनिधि सभा हुनेछ भनेर लेखेको छ। यो मैले संविधानकै ठ्याक्कै काटेर यहाँ राखेको छु स्लाइडमा। र जसमध्ये हामी दुई तरिकाबाट सांसदहरूलाई अथवा विधायकहरूलाई छनौट गर्ने गर्दछौं। पहिलो चरणमा हामी 165 जना माननीयहरू सांसदहरूलाई प्रत्यक्ष निर्वाचन प्रणालीबाट छनौट गर्ने गर्दछौं। यसलाई हामी पहिलो हुने निर्वाचन प्रणाली पनि भनेर भन्दछौं। यसमा सामान्यतया सम्पूर्ण देशलाई, हाम्रो देशमा 165 वटा निर्वाचन क्षेत्र तोकिएको छ र एउटा निर्वाचन क्षेत्रबाट एकजना मात्रै प्रतिनिधि विजयी हुने एउटा व्यवस्था पनि हो। यसमा सबैभन्दा बढी मत जसले ल्याउने गर्दछन् निर्वाचनमा त्यही चाहिँ विजयी हुने गर्दछ। त्यसै गरेर यसरी हामी 165 जना चाहिँ सदस्यहरू छान्ने गर्दछौं र अर्कोतिर हामीले 110 जना सदस्यहरू समानुपातिक निर्वाचन प्रणालीबाट निर्वाचित भएर आउने गर्दछन्। र यो भनिराख्दा मैले समानुपातिक निर्वाचन प्रणालीको बारेमा पनि सानो केही चर्चा गर्नुपर्ने हुन्छ। के हो त समानुपातिक निर्वाचन प्रणाली भन्दाखेरि यसमा हामीले कसरी छनौट गर्दछौं भन्दा निर्वाचनमा हामीले समानुपातिक तर्फका उम्मेदवारहरू भनेर पार्टीले चाहिँ विभिन्न जनजाति, आदिवासी, दलित, महिला सम्पूर्ण समुदायलाई प्रतिनिधित्व हुने गरेर एउटा सूची पठाएको हुन्छ र जनताले मत दिनुपर्दा व्यक्तिलाई नदिएर पार्टीलाई समग्र देशभरिमा सबै ठाउँबाट यो समानुपातिकका भोटहरू जनताले पार्टीलाई दिने गर्दछन् र निर्वाचन आयोगले निर्वाचन सकिए पश्चात कुन पार्टीले कति मत प्राप्त गरे र त्यसका आधारमा अनि उनीहरूले कति सदस्य चाहिँ आफ्नो प्रतिनिधि सभामा पठाउन पाउँदछन् भनेर त्यो निर्धारण गर्दछ र त्यसरी 110 वटा सदस्यहरू उनीहरूले प्राप्त गरेको मतको आधारमा पार्टीहरूलाई उनीहरूले प्राप्त गर्दछन् र पार्टीले समानुपातिकमा पर्नुभएका उनीहरूको क्रमका आधारमा ती व्यक्तिहरूलाई छनौट गर्दछ र यसरी 110 जना संसदमा उहाँहरूको पनि प्रवेश हुन्छ र सबैजना मिलेर जम्मा 275 जनाको प्रतिनिधि सभा बन्ने गर्दछ। अब त्यसै गरेर हामी अर्को सभाको कुरा गर्न गइरहेका छौं जसलाई हामीले नेशनल एसेम्ब्ली अथवा राष्ट्रिय सभा पनि भनिन्छ। राष्ट्रिय सभा नेपालको संवैधानिक व्यवस्था अनुसार 59 सदस्यीय हुन्छ, जसमध्ये 56 जना 7 वटा प्रदेश, विभिन्न प्रदेशहरूबाट छानिनुहुन्छ र प्रत्येक प्रदेशबाट 8-8 सदस्यहरू आउने गर्दछन् र तिनीहरूलाई कसले छनौट गर्छ भन्ने क्रममा हामीले त्यहाँ त्यस प्रदेशका जनताबाट छानिएका प्रतिनिधिहरू
अब प्रदेश प्रतिनिधिहरू, नगरपालिकाका प्रमुख उपप्रमुखहरू, गाउँपालिकाका प्रमुख उपप्रमुखहरूकै मतका आधारमा उहाँहरू आफ्नो आफ्नो प्रदेशबाट छानिएर आउनुहुन्छ र जम्मा 56 जना चाहिने सदस्य छानेर आइसकेपछि तीनवटा सदस्य चाहिँ सरकारले सिफारिस गरेका राष्ट्रिय जीवनमा ख्यातिप्राप्त व्यक्तिहरू, विशिष्ट योगदान पुर्याएका व्यक्ति 3 जना व्यक्तिहरूलाई सम्माननीय राष्ट्रपतिले छान्ने चलन छ र यसरी छान्दा एकजना महिला चाहिँ अनिवार्य रूपमा राखिनुपर्छ भनेर हाम्रो संविधानमा नै व्यवस्था गरेको छ र यसरी हामी 59 जनाको राष्ट्रिय सभा पनि बनाउने गर्दछौं। अब यो एउटा मैले यहाँनिर तस्बिर फेरि राखे। यो तस्बिर राष्ट्रिय सभाको तस्बिर हो। यहाँ राष्ट्रिय सभाका अध्यक्षज्यू पहिलो तस्बिरमा देखिनु भएको छ भने दोस्रो तस्बिरमा राष्ट्रिय सभाका माननीय सदस्यज्यूहरू हात उठाएर कुनै कुरालाई सायद अनुमोदन गर्नुहुँदैछ। यो दुईटा सभाहरू उत्तिकै महत्त्वपूर्ण छ। हामीले बजेट पास गर्दा, कुनै कानुन पास गर्दा दुईटै सभाले पास गर्नुपर्ने हुन्छ। दुईटै सभामा दफावार छलफल हुन्छ र दुईटै सभाबाट छलफल भएर पारित भइसकेपछि राष्ट्रपतिले लाल मोहर लगाउनुहुन्छ, स्वीकृत त्यसमा शनाखत गर्नुहुन्छ र बल्ल त्यो के हुन्छ भने कानुन बन्न जान्छ। र यसरी हामीले चाहिँ दुईटा हाम्रा सभाका प्रतिनिधि सभा र राष्ट्रिय सभाको संरचनाहरूको बारेमा पनि छलफल गर्यौं भाइ बहिनीहरू। अब म थोरै यो दुईटा सभाका कार्यहरू के हुन् भन्ने तर्फ छलफल गर्न गइरहेको छु। धेरै जसो त हामीले छलफल गरिसकेका छौं, तैपनि अब केही कुराहरू फेरि हामी यहाँ पुनः यिनीहरूका कार्यहरू छलफल गर्न गइरहेका छौं। सर्वप्रथम त मैले भनेको थिएँ कि यो कानुन बनाउने थलो हो। यसले चाहिँ देशलाई आवश्यक पर्ने नियम कानुनहरू बनाउँछ र आवश्यक संशोधन पनि गर्छ। इट पासेस एन एमेन्डमेन्ट द ल अफ कन्ट्री। त्यसै गरेर सरकारका प्रोग्राम एन्ड पोलिसिजहरू, नीति तथा कार्यक्रमहरू पनि पारित गर्नुपर्ने हुन्छ, जुन यो हाम्रो व्यवस्थापिका संसदले पास गर्दछ। सरकारका बजेटहरूलाई पनि पास गर्नुपर्ने हुन्छ र सरकारका कुनै पनि कार्यहरू, एक्जिक्युटिभका कुनै कार्यहरू, कार्यपालिकाका कार्यहरूको बारेमा कुनै प्रश्नहरू संसदमा उठाउन पाइन्छ, त्यसको जवाब सम्बन्धित मन्त्री प्रधानमन्त्रीहरूले दिनुपर्ने हुन्छ, सरकारले दिनुपर्ने हुन्छ। त्यसका बारेमा व्यापक छलफल गर्न माननीयहरू जनताका प्रतिनिधिहरू यहाँ छलफल गर्ने र प्रश्न गर्ने उनीहरूको अधिकार हुन्छ। त्यसै गरेर यो संसदले प्रधानमन्त्रीलाई समेत छनौट गर्ने भएको हुनाले प्रधानमन्त्रीलाई छनौट गर्ने र त्यस्तै परेमा उहाँको कार्य सम्पादनमा चित्त नबुझेमा अविश्वासको प्रस्ताव समेत लग्न सक्ने अधिकार संसदलाई छ। त्यसै गरेर संसद एकदम सर्वोच्च निकाय हो। जनताको प्रतिनिधिहरू त्यहाँ हुन्छन् र त्यसले विभिन्न यो राष्ट्रपति, उपराष्ट्रपतिहरू जस्ता सर्वोच्च अदालतका न्यायाधीशहरू अथवा अन्य संवैधानिक निकायका प्रमुखहरूको लाई पनि उनीहरूको बारेमा पनि त्यहाँ छलफल गर्न सकिने व्यवस्था हुन्छ। महाभियोगसम्म पनि लगाउन सक्छ यदि उहाँहरूले देश अनुसार आफ्नो पदीय संविधान अनुसार पदीय आचरण बमोजिम काम नगरेको खण्डमा महाअभियोग लगाएर हटाउन सक्ने अधिकार पनि प्रतिनिधि सभालाई
प्रतिनिधि सभा र राष्ट्रिय सभा यो हाम्रो व्यवस्थापिका संसदलाई दिएको छ। यसरी लोकतन्त्रमा व्यवस्थापिका संसद भनेको एउटा महत्त्वपूर्ण स्थान हुन्छ। हुन त कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका तीनवटा अङ्गहरू हुन्छन्, राज्यका प्रमुख अङ्गहरू हुन्छन्। व्यवस्थापिकाले कानुन बनाउँछ, न्यायपालिकाले त्यसलाई न्याय निसार दिने र त्यसको व्याख्या गर्ने काम गरिराखेको हुन्छ भने कार्यपालिकाले कार्यान्वयनको काम गर्छ। यी एक अर्कामा चेक एन्ड ब्यालेन्स सन्तुलनको कार्य पनि गर्दछन्। त्यसरी लोकतन्त्रमा यसको महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने कुरा मैले राखेँ। भाइ बहिनीहरू, तपाईहरूलाई यसमा केही सोध्नुपर्ने छ भने प्लिज मलाई प्रश्न गर्नुहोस् र यदि छैन भने धन्यवाद, यहाँहरूले धैर्यतापूर्वक सुनिदिनु भयो। फेरि अर्को कक्षामा हामी अन्य विषयवस्तुहरूमा छलफल गर्नेछौँ। थ्याङ्क यू।